नमस्कार म सुनोज श्रेष्ठ। आज हामी यो रेशियो एनालाइसिस एकदमै महत्त्वपूर्ण च्याप्टर रेशियो एनालाइसिस जुन ब्याचलर्सको लागि रहेको छ त्यसमा पनि के त फोकस चाहिँ मेरो फोकस चाहिँ बीबीएस को हो। बीबीएस को मोडल क्वेसन बीबीएस र यो टीयू को चाहिँ ओल्ड क्वेसनहरु मैले सल्भ गर्छु। तर यो बीबीए बीबीएम को लागि पनि अति नै इम्पोर्टेन्ट छ। एउटै नै हो क्वेसन, एउटै नै हो यो फाइनेन्शियल एकाउन्टिङ को एउटै नै हो क्वेसन, ठिक छ। र त्यसैगरी टीयू को मात्र हैन, पोखरा पूर्वाञ्चल युनिभर्सिटी को लागि पनि जम्मैको चाहिँ यो फाइनेन्शियल एकाउन्टिङ को रेशियो एनालाइसिस को क्वेसनहरुलाई यो भिडियोले हेल्प गर्नेछ। सबैको उस्तै उस्तै नै हो है, सिलेबस सबैको उस्तै उस्तै छ सबै युनिभर्सिटीज को। र त्यसैगरी यो चाहिँ एकाउंट में मात्र हैन, फाइनान्स सब्जेक्ट में पनि उत्तिकै इम्पोर्टेन्ट छ। फाइनान्स में पनि के त थोरै क्वेसनहरुको स्ट्रटेजी फरक हुन्छ तर गर्ने तरिका उस्तै नै हो। फाइनान्स को अझ सजिलो हुन्छ एकाउन्ट भन्दा। र त्यसैगरी मास्टर्स को पनि एमबीएस एमबीए र त्यसैगरी एमबीएस र एमबीए को एकाउन्ट र फाइनान्स दुवैतिर चाहिँ के त यो च्याप्टरबाट सोध्न सक्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो, ठीक छ। त्यही भएर यो प्लस 2 मा पनि के त यो रेशियो एनालाइसिसबाट क्वेशन सोध्छ। त्यही भएर मैले प्लस 2 को लागि दुईटा पार्ट अलरेडी बनाइसकेको छु है, पहिला त्यो भिडियो हेर्नु होला, त्यसले धेरै हेल्प गर्छ है। मैले पार्ट 1 मा चाहिँ के त फाइनान्शियल स्टेटमेन्ट भनेको के हो, त्यसको एनालाइसिस भनेको के हो, त्यसैगरी रेशियो एनालाइसिस को चाहिँ के त त्यसको डेफिनेसन, त्यसको इम्पोर्टेन्स, अब्जेक्टिभहरु र लिमिटेशन्सहरु चाहिँ के त त्यहाँ डिल गरेको छु। त्यसैगरी फर्म्याट अफ ब्यालेन्स शीट, सबैभन्दा इम्पोर्टेन्ट भनेको ब्यालेन्स शीट को फर्म्याट with its items, जस्तै करेन्ट एसेट्स में के पर्छ, करेन्ट लायबिलिटीज, शेयर होल्डर्स इक्विटी, क्यापिटल इम्प्लोइड, लङ टर्म डेब्ट जस्ता कुराहरु त्यसमा के पर्छ त्यो जम्मै यसमा डिल गरिएको छ। र फर्मुलाहरु, यो क्लास 12 को लागि आवश्यक पर्ने जम्मै फर्मुलाहरु पनि यो पार्ट 1 मा छ, ठीक छ। र मैले पार्ट 2 मा चाहिँ के त 7 वटा चाहिँ बोर्ड प्रब्लम एनएबी को 7 वटा प्रब्लम को सोलुसन छ। त्यही भएर पहिला यो पार्ट 1 र पार्ट 2 पहिला तपाईहरुलाई हेर्नुस् भनेर चाहिँ म तपाईहरुलाई रेकमेन्ड गर्छु है। त्यो हेर्दाखेरि त्यसले धेरै ब्याकग्राउन्ड, धेरै यो रेशियो एनालाइसिस को धेरै ब्याकग्राउन्डहरु तपाईहरुले भनौं न जान्नुहुन्छ। र त्यसपछि मात्र हामी चाहिँ के त यो अब यो ब्याचलर्स को चाहिँ हेर्यौं भने त्यसले धेरै सहज हुन्छ, ठीक छ। अब यो भिडियोमा हामी के गर्छौं भन्दाखेरि ब्याचलर्स को लागि चाहिने एडिशनल फर्मुलाको बारेमा थोरै डिस्कस गर्छौं। र त्यसैगरी यो बीबीएस को नयाँ मोडल क्वेसन आएको छ अहिले यो पाली देखि, र त्यो मोडल क्वेसन को चाहिँ दुईटा क्वेसन छ, त्यो मोडल क्वेसन को सोल्युसन र ओल्ड टीयू क्वेसन को चाहिँ यो हाम्रो पुरानो बीबीएस को चाहिँ क्वेसनहरुको हामीले सल्भ गर्छौं, ठीक छ। अब हामी फर्मुलाहरुमा छौं। यो डिटेल फर्मुलाहरु चाहिँ हामीले पार्ट 1 मा पनि गरिसकेका छौं, पार्ट 1 पनि हेर्नु होला है। र यहाँ 2-4 वटा नयाँ फर्मुलाहरु पनि छ र त्यसमा चाहिँ म फोकस गर्छु। र हल्का रिक्याप गर्दाखेरि फर्स्ट में लिक्विडिटी रेशियो में जम्मा दुईटा, एउटा करेन्ट रेशियो, त्यसमा करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटी, क्विक रेशियो भनेको क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटी भयो। क्विक एसेट्सलाई लिक्विड एसेट्स पनि भन्छ र यसलाई क्विक लिक्विड रेशियो पनि भन्छ र एसिड टेस्ट रेशियो पनि भन्ने चलन छ। र त्यसैगरी अर्को दोस्रोमा चाहिँ के त लिभरेज रेशियो पनि भन्छ, क्यापिटल स्ट्रक्चर, डेब्ट म्यानेजमेन्ट, सल्भेन्सी। यिनीहरुले चाहिँ के त डेब्ट कति छ, हामीले डेब्ट कति युज गरेका छौं, इक्विटी कति युज गरेका छौं त्यसको चाहिँ बारेमा भन्छ। त्यही भएर यसलाई क्यापिटल स्ट्रक्चर रेशियो पनि भनिन्छ। र यसमा चाहिँ के त यहाँ 1 2 3 4 5 वटा जम्मा फर्मुला छ र यो तीनटा हामीले पहिला नै 12 क्लासमा पनि पहिलाको त्योमा पनि हामीले चाहिँ के त डिस्कस गरिसकेका छौं। यसमा के त डेब्ट टु इक्विटी भन्छ वा डेब्ट इक्विटी पनि भन्छ र यसमा लङ टर्म डेब्ट डिवाइड बाइ इक्विटी, यो इक्विटी भनेको शेयर होल्डर्स इक्विटी वा शेयर होल्डर्स फन्ड, ठीक छ। र छ भने लङ टर्म डेब्ट, र लङ टर्म डेब्ट छैन भने हामी टोटल डेब्टबाट पनि गर्न सक्छौं, टोटल डेब्ट बाइ इक्विटी पनि गर्न सक्छौं, ठीक छ। दोस्रोमा डेब्ट टु टोटल क्यापिटल, टोटल क्यापिटल भनेको चाहिँ के त क्यापिटल इम्प्लोइड हो र लङ टर्म डेब्ट वा टोटल डेब्ट युज गर्छौं र हामीले छ भने लङ टर्म डेब्टलाई प्रेफरेन्स दिन्छौं, ठीक छ। र लङ टर्म डेब्ट छैन भने टोटल डेब्ट युज गरेर पनि हामी गर्न सक्छौं र टोटल क्यापिटल भनेको क्यापिटल इम्प्लोइड हो, ठीक छ। क्यापिटल इम्प्लोइड भनेको शेयर होल्डर्स इक्विटी प्लस लङ टर्म डेब्ट, ठीक छ। र त्यसैगरी डेब्ट रेशियो मात्र पनि भन्न सक्छ वा डेब्ट रेशियो भनेको डेब्ट टु टोटल एसेट्स हो यो भनेको, ठीक छ। र यो भनेको लङ टर्म डेब्ट डिवाइड बाइ टोटल एसेट्स वा टोटल डेब्ट डिवाइड बाइ टोटल एसेट्स, ठीक छ। र यो दुईटा चाहिँ नयाँ हो यहाँ है। जस्तै इन्ट्रेस्ट कभरेज वा टाइम इन्ट्रेस्ट अर्न पनि भन्छ वा डेब्ट सर्भिस रेशियो पनि भन्छ। यसले चाहिँ के त ईबीआईटी डिवाइड बाइ इन्ट्रेस्ट एक्सपेन्सेस भन्छ। हामीले ईबीआईटी बाट इन्ट्रेस्ट तिर्ने हो त्यसरी कण्ठ गर्ने इबीआईटी माइनस इन्ट्रेस्ट हुन्थ्यो तर यहाँ चाहिँ इबीआईटी डिवाइड बाई इन्ट्रेस्ट भनेर सम्झिने ठीक छ सम्झिने तरिका हो यो। यसले के भन्छ भन्दा इन्ट्रेस्ट तिर्ने हामीसँग कति गुणा बढी चाहिँ इन्ट्रेस्ट भन्दा कति गुणा बढी इबीआईटी छ वा भनौँ इन्ट्रेस्ट तिर्ने क्यापेबिलिटी कति छ हाम्रो भनेर देखाउँछ यो ठीक छ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो ब्याङ्कहरूले वा भनौँ क्रेडिटरहरूले चाहिँ के त यो फर्मुला हेरेर लोन दिने वा नदिने चाहिँ के त डिसिजन गर्छ ठीक छ। र त्यसैगरी फिक्स चार्ज कभरेज रेसियो भन्छ र यो भनेको चाहिँ के त इबीआईटी डिवाइड बाई फिक्स चार्जेस। फिक्स चार्जेस भनेको उसले फिक्स रूपमा पैसा तिर्नुपर्ने चार्जहरू के छ त्यो कुरालाई देखाउँछ जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस प्रिफरेन्सेसको डिभिडेन्ड र त्यसैगरी प्रिन्सिपल रिपेमेन्ट अन डेप्ट। हामीले लोन लिएका छौँ भने त्यसको किस्ता तिर्नुपर्ने छ भने त्यो किस्ता प्लस प्रिफरेन्सेसको डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई हामी फिक्स चार्जेस भन्छौँ र त्यो तिर्ने क्यापेबिलिटी कति छ भन्ने कुरा देखाउँछ यो रेसियोले। र त्यसैगरी अर्को थर्डमा चाहिँ के त एक्टिभिटी रेसियो वा टर्नओभर पनि भन्छ इफिसियन्सी पनि भन्छ वा एसेट्स म्यानेजमेन्ट पनि भन्छ। यसले हाम्रो फिक्स एसेट्सहरू टोटल एसेट्सहरू कतिको इफिसियन्टली युज गरिरहेको छ अर्गनाइजेसनले भन्ने कुरा देखाउँछ यसले ठिक छ। र यो यसको एन्सर चाहिँ टाइम्समा आउँछ टर्नओभर भनेको टाइम्समा आउँछ ठिक छ। र एकदमै सजिलो यो कसरी सम्झिने भन्दा टर्नओभर भन्ने बित्तिकै सेल्स भनेर सम्झिने सेल्स माथि हुन्छ र जे नाम छ त्यो फिक्स एसेट्स भन्छ फिक्स एसेट्स तल ठिक छ। त्यसरी कण्ठ गर्ने जस्तै नेट सेल्स बाई फिक्स एसेट्स भयो त्यसैगरी टोटल एसेट्स टर्नओभरमा नेट सेल्स डिभाइड बाई टोटल सेल्स त्यसैगरी क्यापिटल इम्प्लोइड टर्नओभरमा नेट सेल्स डिभाइड बाई क्यापिटल इम्प्लोइड जे भन्छ त्यो तल माथि टर्नओभर भन्ने बित्तिकै सेल्स हुन्छ यो नेट भनेको चाहिँ रिटर्न घटाएर ठिक छ। र त्यसैगरी यो इन्भेन्ट्री टर्नओभरमा चाहिँ के त छ भने कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड वा ग्रस प्रफिटहरू त्यस्तो छैन भने चाहिँ के त सेल्सले पनि काम चलाउँछ हामी ठिक छ सेल्स डिभाइड बाई क्लोजिङ इन्भेन्ट्री ठिक छ। र यो किन हामीले कस्ट अफ गुड्स सोल्ड युज गऱ्यौँ भन्दा इन्भेन्ट्री पनि कस्टको फर्ममा हुन्छ त्यही भएर कस्ट अफ गुड्स सोल्ड पनि कस्टकै फर्ममा हुन्छ त्यही भएर कस्टको फर्ममा देखाउनु राम्रो भन्ने हाम्रो कुरो हो ठिक छ। त्यसैगरी डेप्टर्स टर्नओभरमा चाहिँ के त क्रेडिट सेल्स है यो इन्भेन्ट्री टर्नओभरमा पनि जस्तै हाम्रो फर्मुला अनुसार टर्नओभर भन्ने बित्तिकै सेल्समाथि इन्भेन्ट्री तल हो तर यसमा चाहिँ यसलाई सेकेन्ड अप्सन मानिन्छ फर्स्ट अप्सन छ भने हामी कस्ट अफ गुड्स सोल्ड युज गर्छौँ ठिक छ र छ भने एभरेज इन्भेन्ट्री युज गर्छौँ। त्यसैगरी डेप्टर्स टर्नओभरमा पनि खास सेल्स टु डेप्टर्स सेल्स बाई डेप्टर्स हुनुपर्ने हो तर यसलाई सेकेन्ड अप्सन मान्छौँ यदि छ भने क्रेडिट सेल्स भनेर स्पेसिफाई गरेर दिएको छ क्वेसनले भने हामी क्रेडिट सेल्स र छ भने एभरेज डेप्टर्स युज गर्छौँ ठिक छ। र यो यस्तो एभरेज डेप्टर्स ओपनिङ डेप्टर्सको कुरो गरेको छैन भने हामीलाई जुन क्वेसनले दिएको हुन्छ त्यो भनेको क्लोजिङ डेप्टर्स हुन्छ है र त्यही डेप्टर्स युज गरेर हामी यो रेसियो निकाल्छौँ। त्यसैगरी एभरेज कलेक्सन पिरियड वा डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ डिएसओ पनि भन्छ है यसको फर्मुला चाहिँ के त डेज इन अ इयर डिभाइड बाई डेप्टर्स टर्नओभर रेसियो यही डेप्टर्स टर्नओभर रेसियोले चाहिँ डेजलाई डिभाइड गर्छौँ वा अब यसलाई चाहिँ अब हामीले चाहिँ अझ सिम्प्लिफाई गऱ्यौँ भने एभरेज डेप्टर्स डिभाइड बाई क्रेडिट सेल्स इन्टु डेज इन अ इयर पनि गर्न सक्छौँ तर यही सजिलो हुन्छ हामीलाई सम्झिनलाई। र त्यसैगरी अर्को यो एउटा दुईवटा नयाँ रेसियो छ यहाँ एकाउन्ट्स पेएबल टर्नओभर यसैबाट चाहिँ के त अब सम्झिने हो यो है एकाउन्ट्स पेएबल टर्नओभर भनेको टोटल पर्चेज डिभाइड बाई एभरेज एकाउन्ट्स पेएबल ठिक छ। र त्यसैगरी अर्को पेएबल पिरियड पनि भन्छ पेएबल पिरियड को फर्मुला भनेको डेज इन अ इयर डिभाइड बाई एकाउन्ट्स पेएबल टर्नओभर यसरी पनि गर्न सकिन्छ वा यो रेसियो यसलाई चाहिँ अझ सिम्प्लिफाई गर्छौँ भने एभरेज एकाउन्ट्स पेएबल डिभाइड बाई टोटल पर्चेज इन्टु 360 गरेर पनि हामी यो निकाल्न सक्छौँ। यो त्यति धेरै इम्पोर्टेन्ट छैन तर पनि हाम्रो सिलेबसमा छ ठिक छ त्यही भएर हामीले यो गऱ्यौँ। अब हामी बाँकी रेसियोहरूमा छौँ प्रोफिटेबिलिटी रेसियो र यहाँ अर्निङ इभ्यालुएसन रेसियो भन्ने छ। प्रोफिटेबिलिटीमा ग्रस प्रफिट रेसियो वा मार्जिन भनेको एउटै हो ग्रस प्रफिट डिभाइड बाई सेल्स ठिक छ र इन्टु 100 गर्दा पनि हुन्छ अब नगर्दा पनि हुन्छ है त्यो हामी हिसाब गर्दाखेरि हेरौँला। नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट बाई सेल्स नेट प्रफिट वा अर्निङ आफ्टर ट्याक्स एउटै कुरा हो अर्निङ आफ्टर ट्याक्स नेट प्रफिट आफ्टर ट्याक्स प्रफिट आफ्टर ट्याक्स जे भने नि एउटै हो। त्यसै गरी एउटा अपरेटिङ रेसियो एउटा नयाँ हो अपरेटिङ रेसियो भनेको अपरेटिङ एक्सपेन्सेस भनेर बुझ्ने ठिक छ। त्यो अपरेटिङ एक्सपेन्सेस कस्ट अफ गुड्स सोल्ड पनि अपरेटिङ एक्सपेन्सेस हो त्यसमा चाहिँ फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र डाइरेक्ट एक्सपेन्सेसहरू पर्छ र अरू अपरेटिङ एक्सपेन्सेस भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्न खोजेको हो यो र डिभाइड बाई सेल्स ठिक छ। त्यसैगरी अर्को रिटर्न अन एसेट्स भन्ने छ रिटर्न अन एसेट्स पर नेट प्रॉफिट बाई एसेट्स हो। यो रिटर्न भनेको माथि, एसेट्स भनेको तल, त्यसरी समझिने ठीक छ। तर टोटल एसेट्स को केस में के इंट्रेस्ट एक्सपेन्सेस जोड़ने वाले समझिनु पर्यो ठीक छ। र टोटल एसेट्स में भी यदि फिक्टिशियस एसेट्स जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउंट अन इश्यू अफ शेयर्स एंड डिबेन्चर्स, अंडरराइटिंग कमीशन, पीएल अकाउंट, डेबिट बैलेंस त्यस्ता वर्डहरु छ भने हामी त्यसलाई लिदैनौं ठीक छ। हम हिसाब गर्दा खेरि हेरौला। त्यसैगरी एउटा रिटर्न अन कैपिटल इम्प्लोइड छ। रिटर्न अन कैपिटल इम्प्लोइड में पनि त्यही नेट प्रॉफिट प्लस इंट्रेस्ट एक्सपेन्सेस हुन्छ तल कैपिटल इम्प्लोइड ठीक छ। कैपिटल इम्प्लोइड भनेको शेयर होल्डर्स इक्विटी प्लस लङ टर्म डेट। त्यसैगरी अर्को रिटर्न अन शेयर होल्डर्स इक्विटी मा नेट प्रॉफिट डिवाइड बाई इक्विटी, शेयर होल्डर्स इक्विटी, शेयर होल्डर्स फंड र इक्विटी मात्रै भनेको एउटै कुरा हो। र त्यसैगरी रिटर्न अन कमन शेयर होल्डर्स फंड वा कमन शेयर होल्डर्स इक्विटी वा इक्विटी शेयर होल्डर्स फंड पनि भन्न सक्छ, एउटै कुरा हो। र यसमा चाहिँ के त शेयरहरु पर्यो ठीक छ। शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस र माइनस फिक्टिशियस एसेट्स हो, तर प्रिफरेन्स शेयर चाहिँ पर्दैन। यसमा प्रिफरेन्स शेयर पनि पर्छ है। र त्यही भएर यहाँ कमन शेयर होल्डर्स फंड भनेकोले तल पनि कमन शेयर होल्डर्स फंड जसमा इक्विटी प्रिफरेन्स शेयर होल्डर पर्दैन, त्यही भएर माथि पनि नेट प्रॉफिटमा माइनस प्रिफरेन्स शेयर होल्डरको डिभिडेन्डलाई हटाइदिएको ठीक छ। त्यो हो खास लजिक है। जस्तै यसमा प्रिफरेन्स शेयर पर्दैन, त्यही भएर माथि प्रिफरेन्स शेयरले पाउने प्रिफरेन्स शेयर डिभिडेन्ड पनि हटाएको, लजिक त्यो हो। त्यसैगरी यसमा प्रिफरेन्स शेयर पनि पर्छ, त्यही भएर यसमा प्रिफरेन्स शेयरले पाउने डिभिडेन्ड पनि छ, यसैमा इन्क्लुड छ, नघटाएको, त्यसरी बुझ्ने। त्यसैगरी यो केसमा क्यापिटल इम्प्लोइड भनेको शेयर होल्डर्स फन्ड पनि हो, शेयर होल्डर्स फन्डले नेट प्रॉफिट पाउने हो, नेट प्रॉफिट आफ्टर टैक्स पाउने भयो ठीक छ। जसमा प्रिफरेन्स शेयर पनि हुन्छ, इक्विटी शेयर पनि हुन्छ। त्यसैगरी यसमा लङ टर्म डेट पनि हुन्छ, त्यही भएर लङ टर्म डेटले त इन्ट्रेस्ट पाउँछ नि, खास त्यो लजिकले चाहिँ के त यो फर्मुला बनेको हो ठीक छ। र त्यसैगरी अर्को अर्निंग इभ्यालुएसन वा मार्केट प्राइस रेशियोज पनि भन्न सक्छ यसलाई है, कतिको अर्निंग भएको छ। फर्स्टमा अर्निंग पर शेयर त्यो भनेको नेट प्रॉफिट आफ्टर टैक्स माइनस प्रिफरेन्स शेयर डिभिडेन्ड डिवाइडेड नंबर अफ यो इक्विटी शेयर्स हो। अर्निंग पर शेयरहरु जहिले पनि इक्विटी शेयरको मात्रै हामी क्याल्कुलेट गर्छौं। त्यसैगरी डिभिडेन्ड पर शेयर भनेको डिभिडेन्ड पेड टु इक्विटी शेयर होल्डर डिवाइडेड नंबर अफ शेयर्स, टोटल डिभिडेन्ड उनीहरुले कति पाए डिवाइड बाइ नंबर अफ शेयर्स। त्यसैगरी थर्डमा प्राइस अर्निंग रेशियो, वास्तवमा यो एउटा नयाँ हो ब्याचलर्सको। प्राइस अर्निंग रेशियो भनेको मार्केट प्राइस डिवाइड बाइ अर्निंग पर शेयर, मार्केट प्राइस पर शेयर P0 ले पनि डिनोट गर्न सक्छौं डिवाइड बाई अर्निंग पर शेयर। यो भनेको कस्तो भन्दा यो चाहिँ मार्केटमा, शेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्नको लागि इन्भेस्टरहरुले एकदमै युज गर्ने फर्मुला हो यो। यो चाहिँ अर्निंग को कति टाइम्स मार्केट प्राइस छ भन्ने खोजेको हो यसले। नर्मली चाहिँ इंटरनेशनल मार्केट अनुसार, इंटरनेशनल प्र्याक्टिस अनुसार 15 to 20 टाइम्स यो पी रेशियोलाई चाहिँ के त एउटा राम्रो एभरेज, एउटा राम्रो एउटा रेशियोको रूपमा लिइन्छ ठीक छ। 15 देखि 20 र 20 भन्दा एकदमै बढी 30, 40, 50 आयो भने त्यो एकदमै रिस्की एसेट्स वा रिस्की इन्भेस्टमेन्ट वा रिस्की शेयर्स मानिन्छ ठीक छ। हाम्रो सिलेबस अनुसार यो एबीसी मात्रै छ, तर यहाँ अब एक्स्ट्रा कुराहरु नि हाम्रो बुकमा दिएको छ, त्यही भएर चाहिँ के त यो चारवटा फर्मुला पनि हेरौं है। हाम्रो सिलेबसमा चाहिँ यो तीनटा मात्रै छ बीबीएस को सिलेबसमा, नयाँ सिलेबसमा। त्यसैगरी फर्स्टमा चाहिँ के त यो डिभिडेन्ड पे आउट रेशियो भनेको कति पर्सेन्ट डिभिडेन्ड दियौं भन्न खोजेको हो, त्यो भनेको डिभिडेन्ड पर शेयर डिवाइड बाइ अर्निंग पर शेयर। यो चाहिँ पर शेयरको बेसिसमा भयो र टोटालिटीको बाट हेर्ने हो भने टोटल डिभिडेन्ड डिवाइड बाइ अर्निंग एभेलेबल टु इक्विटी शेयर्स ठीक छ। त्यसैगरी अर्को डिभिडेन्ड यील्ड, यील्ड भन्ने बित्तिकै मार्केट प्राइससँग रिलेटेड हुन्छ, त्यही भएर डिभिडेन्ड डीपीएस डिवाइड बाई मार्केट प्राइस। अर्निंग यील्ड, यील्ड भन्ने बित्तिकै मार्केट प्राइस तर अर्निंग भनेपछि ईपीएस। त्यसैगरी लास्टमा बेसिक अर्निंग पावर भन्ने छ, त्यो भनेको ईबीआईटी डिवाइड बाई टोटल एसेट्स ठीक छ। अब हामी फर्स्ट क्वेशनमा छौं। यो चाहिँ हाम्रो मोडल क्वेशन, यो बीबीएस को नयाँ मोडल क्वेशन हो यो ठीक छ। र यसमा चाहिँ हेरौं। अब फर्स्टमा वर्किङ क्यापिटल दिएको छ 6 लाख रुपैयाँ, त्यसमा चाहिँ वर्किङ क्यापिटलमा 3 लाख रुपैयाँ चाहिँ के त यो हाम्रो इन्भेन्ट्री छ भनेर पनि दिएको छ, करेन्ट लायबिलिटी भयो ठीक छ। अनि त्यसपछि क्यापिटल इम्प्लोइड र त्यसपछि डिभेन्चर। क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस इक्विटी हो, र यो लङ टर्म डेट भनेको डिभेन्चर दिएको छ भने इक्विटी भनेको 10बाट 4 लाख हटाउँदा 6 लाख रुपैयाँ भयो इक्विटी, त्यहाँबाट निकाल्न सक्छौं। त्यसैगरी अकाउन्ट रिसिभेबल भयो यो 2 लाख रुपैयाँ भयो। त्यसैगरी अपरेटिङ प्रॉफिट 1 लाख बिइङ 10% अफ सेल्स भनेपछि अपरेटिङ प्रॉफिट भनेको अर्निंग बिफोर इंट्रेस्ट एंड टैक्स ईबीआईटी हो, र जुन सेल्स को 10% छ अरे, त्यसको मतलब 10% अफ सेल्स चाहिँ 1 लाख छ भने सेल्स भनेको कति भयो त 10 लाख रुपैयाँ भयो ठीक छ। किन भन्दा 10 लाख को 10% भनेको 1 लाख रुपैयाँ भयो ठीक छ। त्यसपछि टैक्स को रेट दिएको भयो, र त्यसपछि यहाँ 7 वटा रिक्वायरमेन्ट छ हाम्रो। र फर्स्टमा नेट प्रॉफिट। अब नेट प्रॉफिटको लागि चाहिँ के त यो हाम्रो इन्कम स्टेटमेन्ट बनाउनु पर्यो सानो, यहाँ मैले सानो बनाइदिएको छु है। हामीलाई ईबीआईटी दिएको छ र माइनस इन्ट्रेस्ट, ईबीआईटीबाट इन्ट्रेस्ट र ट्याक्स घटाएपछि ईएटी आउँछ। इन्ट्रेस्ट घटाउँछौँ तर इन्ट्रेस्टको यहाँ रेट दिएकै छैन है, अब डिभिन्जरको इन्ट्रेस्टको रेट दिएको छैन, त्यही भएर मैले चाहिँ यहाँ खाली राखेँ, इन्ट्रेस्ट जिरो नै माने। तर इन्ट्रेस्ट चाहिँ डिभिन्जरमा चाहिँ रेट एज्युम दैट 10% इंट्रेस्ट इज टू बी पेड इन डिवेन्चर भनेर मानेर 4,10,000 40,000 यहाँ इंट्रेस्ट पनि घटाएर देखाउन सकिन्छ है, त्यो गर्न पनि मिल्छ। अब मैले चाहिँ यहाँ सजिलोको लागि यहाँ इंट्रेस्ट जेरो नै माने है। र ईबीटी 1,00,000 भयो, त्यसपछि ट्याक्स 25% 25,000 घटाएर ईएटी वा नेट प्रफिट आफ्टर ट्याक्स 75,000, ठीक छ, हाम्रो ए रिक्वायरमेन्ट भयो यो। त्यसैगरी बी मा चाहिँ के त लिक्विड रेसियो, लिक्विड रेसियो भनेको लिक्विड एसेट्स बाई करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटी 2,00,000 दिएकै छ हामीलाई, तर करेन्ट लिक्विड एसेट्स त छैन भने अब यहाँ निकाल्नु पर्यो। हामीलाई के दिएको छ वर्किङ क्यापिटल, वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी, र हामीलाई वर्किङ क्यापिटल 6,00,000 करेन्ट लायबिलिटी 2,00,000 दिएको छ, र करेन्ट एसेट्स भनेको हाम्रो 8,00,000 भयो। अब करेन्ट एसेट्सबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटाएपछि हाम्रो लिक्विड एसेट्स आउँछ। अब यहाँ चाहिँ अब इन्भेन्ट्री 3,00,000 दिएको छ, प्रिपेडको बारेमा दिएको छैन भने त्यो 8,00,000बाट 3,00,000 घटाउँदा 5,00,000 रुपियाँ चाहिँ लिक्विड एसेट्स भयो, ठिक छ। र त्यही 5,00,000 डिभाइड बाई 2,00,000 गर्दाखेरि 2.5 टाइम्स भयो, ठिक छ। टाइम्स वान लेख्न मिल्छ, इज टु वान पनि लेख्न मिल्छ। त्यसै गरी डेप्ट इक्विटी भनेको लङ टर्म डेप्ट बाई इक्विटी, लङ टर्म डेप्ट भनेको त्यही 4,00,000 रुपियाँ दिएकै छ, र इक्विटी भनेको यसरी निकाल्ने, हामीलाई क्यापिटल इम्प्लोइड 10,00,000 दिएको छ, लङ टर्म डेप्ट 4,00,000 दिएको छ, र इक्विटी र लङ टर्म डेप्टको समलाई हामी क्यापिटल इम्प्लोइड भन्छौँ, र इक्विटी 6,00,000 आएको छ, र यसरी गर्दा 66.666% भयो, ठिक छ। र अर्को स्टक टर्नओभर, टर्नओभरको लागि अब छ भने कस्ट अफ गुड्स सोल्ड हेर्ने हो। अब यहाँ कस्ट अफ गुड्स सोल्ड छैन, ग्रस प्रफिटहरू पनि छैन है, भनेपछि सेल्स बाई इन्भेन्ट्री, सेल्स भनेको हामी मैले यहाँ तल चाहिँ के त वर्किङमा गरिएको छ। अपरेटिङ प्रफिट चाहिँ के त 10% अफ सेल्स, ठीक छ। अब हामीले त्यो क्वेसनले दिएकै छ अपरेटिङ प्रफिट बिङ 10% अफ सेल्स, अनि अपरेटिङ प्रफिट 1,00,000 भयो र सेल्स हामीलाई थाहा छैन, 10% भनेको 0.1 अनि अफ भनेको इन्टु र सेल्स गर्दाखेरि के त 10,00,000 आयो, वा 10/100 गर्न पनि मिल्छ। 10/100 भनेको अब झन् लामो भयो, एकदमै राम्रो भनेको 0.1 लेख्नु राम्रो, ठिक छ, सजिलो पनि हुन्छ यसले। र सेल्स भनेको 10,00,000 आयो भने यहाँ सेल्स 10,00,000 भयो र 3,00,000 इन्भेन्ट्री दिएकै छ, 3.3333 टाइम्स, ठिक छ। किन भन्दा 3.33 मात्र लेख्न अलि मिल्दैन है, अब त्यो त 3.33 त धेरैवटा आउँछ नि त होइन, त्यही भएर चाहिँ के त 3. अब कम्तीमा 4वटा लेख्दा राम्रो बेस्ट है। र त्यसै गरी अब यहाँ एभरेज रिसिभेबल, अब यहाँ क्वेसनले सोधेको चाहिँ एभरेज पेएबल पिरियड हो है। अब एभरेज पेएबल पीरियड को फर्मुला चाहिँ डेज इन अ इयर डिवाइड बाई टोटल पर्चेज इन्टु अकाउंट्स पेएबल हो, तर यो क्वेश्चन में टोटल पर्चेज पनि दिएको छैन, अकाउंट्स पेएबल पनि दिएको छैन भने अब के गर्न सकिन्छ त भन्दा एभरेज पेएबल पीरियडलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ के त एभरेज रिसिभेबल पीरियड मानेर गरिएको छ, ठीक छ। अब क्वेश्चन अब हाम्रो क्वेश्चन अलिकति हतारमा बनेको हो यो हाम्रो मोडल क्वेश्चन, ठीक छ, त्यसले गर्दा चाहिँ के त अब अलिकति सानो चाहिँ यो मिस्टेक भयो। र अब पेएबल पिरियडको लागि पेएबल पनि छैन, टोटल पर्चेज पनि नभएको कारणले गर्दा सेल्स र एकाउन्ट रिसिभेबल राखेर एभरेज रिसिभेबल पिरियड चाहिँ मैले क्यालकुलेट गरिदिएँ, ठिक छ। र त्यो भनेको के त डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ त्यसलाई, र त्यसै गरी एभरेज कलेक्सन पिरियड पनि भन्छ यसलाई, ठिक छ। र त्यो भनेको डेज बाई सेल्स इन्टु एकाउन्ट्स रिसिभेबल, र यहाँ जम्मै इन्फर्मेसन दिएको छ हो, सेल्स हामीले तल निकाल्यौँ र 72 डेज आयो। यो एउटा चाहिँ के त टर्नओभर रेसियोमा यो चाहिँ के त नामै पिरियड छ, त्यही भएर यो चाहिँ डेजमा एन्सर आउँछ, ठिक छ। त्यसै गरी अर्को रिटर्न अन इक्विटी भनेको चाहिँ के त नेट प्रफिट बाई इक्विटी, नेट प्रफिट 75,000, इक्विटी 6,00,000 हामीले अलरेडी निकाल्यौँ, र 0.125 अर 12.50% यसरी नै देखाउनु बेस्ट है। अब यहाँ इन्टु 100 गरेर पनि देखाउन सकिन्छ, तर इन्टु 100 गर्दाखेरि लामो देखिन्छ होइन, यहाँ पनि इन्टु 100 यहाँ पनि इन्टु 100 गरेर देखाइराख्नु पऱ्यो, ठिक छ। सिम्प्लिफाई गर्दाखेरि लामो हुन्छ, र सबैभन्दा सजिलो बेस्ट भनेको चाहिँ यही नै हो, ठिक छ। अब पहिला डेसिमलमा देखाउने र लास्टमा चाहिँ अर भनेर दुईटा पोइन्ट पछाडि सारिदिने त हो नि, ठिक छ। 12.50% भयो हाम्रो रिटर्न। त्यसै गरी नेट प्रफिट मार्जिन पनि सोधेको छ लास्टमा, नेट प्रफिट बाई सेल्स, अब यो सेल्स पनि दिएको छ, नेट प्रफिट हामीले क्यालकुलेट गऱ्यौँ होइन, यहाँ सेल्स छ, यहाँ 10,00,000 गर्दाखेरि 7.5% हाम्रो नेट प्रफिट मार्जिन आयो, ठिक छ। अब हामी दोस्रो क्वेसनमा छौँ, यो चाहिँ हाम्रो 2076 सालको यो लास्ट इयरको क्वेसन हो यो। र यसमा चाहिँ के दिएको छ भन्दा फर्स्टमा हेरौँ एभरेज इन्भेन्ट्री दिएको छ, डेप्ट इक्विटी अनि इन्भेन्ट्री टर्नओभर पनि दिएको छ, ग्रस प्रफिट दिएको छ। अब इन्भेन्ट्री टर्नओभर र ग्रस प्रफिट पनि दिएको छ भनेपछि कस्ट अफ गुड्स सोल्डहरु चाहिँ निकाल्न मिल्ने रहेछ, त्यसरी बुझौं। अनि रिटर्न अन इक्विटी भयो, ठीक छ। र स्टक एट बिगिनिङ, अब स्टक एट बिगिनिङ र अब एभरेज दिएपछि क्लोजिङ स्टक आउने भयो, ठीक छ। त्यो भएर शेयर होल्डर्स इक्विटी, अब शेयर होल्डर्स इक्विटी पनि दिएको छ, रिटर्न अन इक्विटी पनि दिएको छ भनेपछि नेट प्रफिट आउँछ यहाँबाट है। यसरी हेर्ने बित्तिकै क्वेशन थाहा पाउनु पर्छ है। त्यसैगरी नेट फिक्स एसेट्स दिएको छ र अब हामीले सोधेको छ स्टक एट इन। अब फर्स्टमा स्टक एट इनमा जाउँ। अब क्लोजिङ स्टक भनेको हाम्रो बिगिनिङ र इन्डिङ डिभाइड बाई 2 हो, एभरेज दिएकै छ र त्यहाँबाट इन्डिङ आउँछ 3,50,000 रुपैयाँ, एकदमै इजिली आउँछ। र त्यसै गरी दोस्रोमा हामीलाई सेल्स सोधेको छ। अब सेल्स सोद्धाखेरि यहाँ त इन्भेन्ट्री टर्नओभर रेसियो त हामीलाई दिएको छ इन्भेन्ट्री टर्नओभर 4 टाइम्स भनेर, ठिक छ। यहाँ सेल्स बाई इन्भेन्ट्री युज गर्ने होइन, किन भन्दा यहाँ एभरेज इन्भेन्ट्री पनि दिएको छ र कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न मिल्छ, किन भन्दा यहाँ त ग्रस प्रफिट दिएको छ, ठिक छ। कस्ट अफ गुड्स सोल्ड र ग्रस प्रफिटको रिलेसनबाट हामीले सेल्सको फिगर निकाल्न सक्छौँ, ठिक छ। त्यही भएर चाहिँ हामी के त यो कस्ट अफ गुड्स सोल्डवाला फर्मुला राख्ने, ठिक छ। कस्ट अफ गुड्स सोल्ड बाई एभरेज इन्भेन्ट्री गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिँ 10,00,000 रुपियाँ आयो, ठिक छ। अब हेरौँ त, हामीलाई ग्रस प्रफिटको मार्जिन 15% छ भने अब हामीलाई थाहा छ जस्तै सेल्सलाई चाहिँ एक्स मान्ने, ठिक छ। सेल्स एक्स मान्छौँ भने जस्तै कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रफिट, सेल्स भनेको एक्स, ग्रस प्रफिट भनेको त्यही सेल्सको 15%, ठिक छ। त्यही सेल्सको 15% वा 15% अफ एक्स, ठिक छ। हामीले सेल्सलाई एक्स मानेका छौँ र यहाँ चाहिँ 15/100 यस्तो गरेर लामो तरिकाले नगर्ने, त्यो लामो तरिका भयो 0.15 हुन्छ यो, ठिक छ। 0.15 एक्स भयो र यो एक्स भनेको 1x भयो, एउटा एक्स भयो। 1बाट 0.15 घटाउँदाखेरि के त 0.85x हुन्छ, ठिक छ। यो भनेको 0.85x भयो र यो भनेको 10,00,000 भयो र 0.85 लाई डिभाइड गर्दाखेरि सेल्सको अमाउन्ट वा एक्सको अमाउन्ट भनेको 11,76,471 रुपियाँ आउँछ, ठिक छ। र यसलाई अर्को तरिका पनि छ, एकदमै सजिलो तरिका पनि छ एउटा है। जस्तै यो कस्ट अफ गुड्स सोल्ड र ग्रस प्रफिट जोडेर हामीलाई सेल्स हुन्छ र हामीलाई थाहा छ ग्रस प्रफिट 15% भए सेल्सलाई जहिले पनि 100% मान्ने यो यहाँ है, किन भन्दा हामीलाई सेल्स भनेको यो ग्रस प्रफिट जहिले पनि सेल्सको ग्रस प्रफिट दिएको हुन्छ, ठिक छ। त्यही भएर ग्रस प्रफिट 15% र कस्ट अफ गुड्स सोल्ड भनेको 85 हुन्छ, ठिक छ। यो त हामीलाई क्वेसनले दिएको यो 15% भन्ने बित्तिकै सेल्स 100% हुन्छ र यो रिमेनिङ भनेको कस्ट अफ गुड्स सोल्ड र हामीलाई कस्ट अफ गुड्स सोल्डको अमाउन्ट थाहा छ, ठिक छ। कस्ट अफ गुड्स सोल्डको अमाउन्ट 10,00,000 रुपियाँ थाहा छ। अब हामीलाई सेल्सको फिगर चाहिने हो र एकदमै सजिलोसँग गर्न सक्छौँ हामीले। सेल्सको फिगर भनेको कस्तो भन्दा हामीलाई जुन अमाउन्ट थाहा छ त्यो लेख्ने, जस्तै हामीलाई कस्ट अफ गुड्स सोल्डको अमाउन्ट थाहा छ, कस्ट अफ गुड्स सोल्डको अमाउन्ट डिभाइड बाई कस्ट अफ गुड्स सोल्डको पर्सेन्टेज, त्यो त 85% हो, ठिक छ। र यो गर्दाखेरि 1% आउँछ वास्तवमा है, बुझ्ने हो भने त्यो 1%। अब हाम्रो त सेल्सको भनेको त 100% हो, सेल्स भने त 100% हो भने इन्टु 100 गऱ्यो भने सेल्सको अमाउन्ट आउँछ, एकदमै सजिलोसँग आउँछ यो, ठिक छ। यो ट्रिक। र त्यसैगरी अर्को थर्डमा चाहिँ छ हाम्रो फिक्स एसेट्स टर्नओभर, त्यसको लागि नेट सेल्स बाई नेट फिक्स एसेट्स। अब सेल्स निकालिहाल्यौँ हामीले यहाँ है, सेल्स बाई अब यहाँ फिक्स एसेट्स हामीले 2,00,000 रुपियाँ दिएको छ भने 5.88 टाइम्स, ठिक छ। र त्यसैगरी नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ सोधेको छ हामीलाई 4मा भने अब हामीलाई चाहिँ रिटर्न अन इक्विटी दिएको छ, ठिक छ। रिटर्न अन इक्विटीमा त नेट प्रफिट हुन्छ, हामी त्यसरी बुझ्छौँ। र रिटर्न अन इक्विटी भनेको नेट प्रफिट बाई इक्विटी। अब इक्विटी पनि दिएको छ हामीले 4,00,000, सेयर होल्डर्स इक्विटी लेखे पनि त्यही हो, इक्विटी मात्र लेखे पनि त्यही हो र नेट प्रफिट आउँछ हाम्रो 40,000, ठिक छ। र त्यसै गरी लास्टमा हामीलाई लङ टर्म डेप्ट सोधेको छ, डेप्ट इक्विटी रेसियो दिएकै छ है, एकदमै सजिलो गरेरै दिएको छ यो क्वेसन है। डेप्ट इक्विटी रेसियोमा लङ टर्म डेप्ट डिभाइड बाई इक्विटी, अब इक्विटी पनि थाहा छ हामीलाई, डेप्ट इक्विटी दिएकै छ र लङ टर्म डेप्ट 2,00,000। यसरी एकदमै सजिलोसँग हामी यो हिसाब गर्न सक्छौँ है। अब हामी थर्ड क्वेसनमा छौँ, यो चाहिँ 2073 सालको क्वेसन हो यो। र यसमा चाहिँ के त करेन्ट रेसियो दिएको छ हामीलाई, डेप्ट लङ टर्म डेप्ट टु इक्विटी रेसियो दिएको छ, टोटल एसेट्स टर्नओभर अनि एक्सपेन्सेस अन सेयर इस्यु रिटन अफ, यो राइट अफ हो यो है, यो ब्यालेन्स सिटको आइटम होइन, यो भनेको राइट अफ। राइट अफ भनेको पिएल एकाउन्टको डेबिटमा जाने आइटम हो, यो झुक्काउनलाई दिएको हो, यो यसको हामी खासै युज गर्दैनौँ यहाँ। क्विक रेसियो दिएको छ, ग्रस प्रफिट रेसियो, त्यसै गरी वर्किङ क्यापिटल र करेन्ट रेसियो दुइटै दिएको छ है, र टोटल डेप्ट दिएको छ हामीलाई। र क्वेसन हामीलाई करेन्ट लायबिलिटी सोधेको छ, यहाँ यसरी करेन्ट रेसियो पनि दिएको र वर्किङ क्यापिटल पनि दियो भने यसरी चाहिँ इक्वेसन बनाएर गर्नुपर्ने हुन्छ हामीले, ठीक छ। मैले चाहिँ के त पहिला करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटी र करेन्ट रेसियो 1.75 भयो र यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटी त थाहा छैन र यो भनेको करेन्ट एसेट्स भनेको 1.75 करेन्ट लायबिलिटी भयो र एउटा इक्वेसन भयो। त्यसैगरी हामीलाई वर्किङ क्यापिटल पनि दिएको छ तल भने वर्किङ क्यापिटललाई करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी हो र करेन्ट एसेट्सको ठाउँमा यो 1.75 करेन्ट लायबिलिटी राख्यौँ भने करेन्ट लायबिलिटी आउँछ यहाँबाट, ठिक छ। यसरी चाहिँ करेन्ट लायबिलिटी निकाल्छौँ। वा वर्किङ क्यापिटलबाट यहाँबाट चाहिँ एउटा इक्वेसन बनाएर त्यो इक्वेसन चाहिँ यहाँ पनि हामी पुट गर्न सक्छौँ, जसरी गर्दा पनि एउटै एन्सर आउँछ, ठिक छ। र ए को सक्यो र दोस्रोमा क्लोजिङ स्टक। अब क्लोजिङ स्टकको लागि हामीलाई क्विक रेसियो दिएको छ भने क्विक रेसियोबाट पहिला क्विक एसेट्स निकाल्छौँ, किनभने करेन्ट लायबिलिटी हामीले निकालिसकेका छौँ अलरेडी, भने क्विक एसेट्स भनेको हाम्रो 2,50,000 भयो, ठिक छ। र अब क्विक एसेट्स र करेन्ट एसेट्सको डिफ्रेन्सलाई हामी क्लोजिङ स्टक वा इन्भेन्ट्री मान्छौँ, ठिक छ। त्यही भएर पहिला चाहिँ के त करेन्ट एसेट्स निकाल्छौँ। करेन्ट एसेट्स भनेको यही हो 1.75 इन्टु करेन्ट लायबिलिटी, ठीक छ। र त्यो गर्दाखेरि 3,50,000 भयो र हामीलाई के थाहा छ करेन्ट एसेट्स भनेको क्विक एसेट्स प्लस क्लोजिङ स्टक र त्यसमा प्रिपेड एक्सपेन्सेस छ भने त्यो पनि जोड्ने हो। अब यहाँ चाहिँ अब प्रिपेड एक्सपेन्सेसको नामो निशान छैन, त्यही भएर हामी त्यसलाई 0 मान्छौँ, ठिक छ, 0 मान्छौँ। र क्लोजिङ स्टक भनेको 1,00,000 रुपियाँ आयो, ठिक छ। अलिकति घुमाउरो तरिकाले चाहिँ के त विचार गर्नु पर्यो। त्यसैगरी सीमा हामीलाई फिक्स एसेट्स सोधेको छ। अब फिक्स एसेट्सको लागि पनि अब डाइरेक्ट निकाल्न मिल्दैन, यहाँ हामी फेरि सी पछि डीमा फिक्स एसेट्स टर्नओभर सोधेको छ। अब फिक्स एसेट्स ननिकालिकन टर्नओभर रेसियो पनि आउँदैन, ठिक छ। र अब फिक्स एसेट्सको लागि अलिकति लामो चाहिँ के त बाटो जानुपर्ने हुन्छ हामीलाई। त्यो के हो भन्दा जस्तै लङ टर्म डेप, अब हामीलाई टोटल डेप्ट दिएको छ र करेन्ट लायबिलिटी छ भने यो दुईटाको ग्याप भनेको हाम्रो लङ टर्म डेप्ट हो, ठिक छ। लङ टर्म डेप्ट भनेको हाम्रो 2,25 आयो र हामीलाई लङ टर्म डेप्ट र इक्विटीको रिलेसन दिएको छ भने त्यहाँबाट इक्विटी आउँछ फेरि 6,25,000, ठिक छ। र अब हामीलाई के थाहा छ भन्दा टोटल लायबिलिटिज भनेको इक्विटी प्लस टोटल डेप्ट हो, ठिक छ। त्यो ब्यालेन्स सिटको आइडिया चाहिँ आउनु पर्यो, ठिक छ। इक्विटी प्लस टोटल डेप्ट भनेपछि यहाँबाट चाहिँ के आयो त भन्दा टोटल लायबिलिटिज आयो। टोटल लायबिलिटिज भनेको 10,50,000। अब हामीलाई के अर्को कुरो थाहा छ भन्दा टोटल लायबिलिटिज र टोटल एसेट्स आर अलवेज इक्वल भनेपछि त्यो टोटल लायबिलिटी 10,50 हो भने टोटल एसेट्स पनि 10,50 नै हुन्छ भने अब बल्ल त्यो टोटल एसेट्सबाट करेन्ट एसेट्स घटाएपछि चाहिँ के त बल्ल हाम्रो फिक्स एसेट्स आयो, ठिक छ। यसरी चाहिँ लामो बाटो हिँड्नु पर्यो, ठिक छ। र फिक्स एसेट्स आइसकेपछि चाहिँ के त अब हामीले फिक्स एसेट्स टर्नओभर निकाल्न सक्छौँ सेल्स बाई फिक्स एसेट्स गरेर। अनि फेरि सेल्स छैन, ठिक छ। सेल्सको लागि चाहिँ हामीलाई के त भन्दा टोटल एसेट्स टर्नओभर दिएको छ। अब त टोटल एसेट्स आइसक्यो भने टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स र सेल्स भनेको थाहा छैन। टोटल एसेट्स भनेको 10,50,000 र यो इन्टु यो गर्दा सेल्सको फिगर आयो 21,00,000 भने त्यही 21,00,000 डिभाइड बाई 7,00,000 गर्दा 3 टाइम्स। त्यसैगरी इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियोमा सेल्स बाई इन्भेन्ट्री गर्दा सेल्स भनेको 21,00,000 र इन्भेन्ट्री 1,00,000 गर्दा 21 टाइम्स। अब यहाँ ग्रस प्रफिट दिएको छ। ग्रस प्रफिट दिँदाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न त सक्थ्यौँ, त्यो किन गरिएन भन्दा अब यो इन्भेन्ट्रीमा चाहिँ ओपनिङ इन्भेन्ट्री छैन, ठिक छ। र एभरेज इन्भेन्ट्री निकाल्न सकिएन, त्यही भएको कारणले गर्दा सेल्स बाई इन्भेन्ट्री गरियो, ठिक छ। फेरि अर्को कन्सेप्ट चाहिँ के छ भन्दा कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्ट्री मात्र गर्न पनि सकिन्थ्यो है, किन भन्दा इन्भेन्ट्री पनि कस्टको फर्ममा हुन्छ, कस्ट अफ गुड्स सोल्ड पनि कस्टको फर्ममा हुन्छ। त्यो कारणले गर्दा दुइटै कस्ट गर्ने त्यो पनि एउटा चाहिँ के त लजिक हो, राम्रो लजिक हो। तर यहाँ चाहिँ के त अब बडी बुकहरूमा चाहिँ यदि दुइटै छैन वा भनौँ कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री दुइटै छैन भने चाहिँ त्यस्तो केसमा सेल्स बाई इन्भेन्ट्री गर्ने गरिएको पाइन्छ प्राय बुकहरूमा, त्यही भएर मैले पनि त्यही फलो गरेँ, ठिक छ। र सेल्स बाई इन्भेन्ट्री युज गरेँ, ठिक छ। अब हामी अर्को क्वेसनमा छौँ, फोर्थ क्वेसन। यो चाहिँ 72 सालको सेकेन्ड क्वेसन हो। यो यसमा के दिएको छ जस्तै कस्ट अफ गुड्स सोल्ड, ग्रस मार्जिन र स्टक टर्नओभर। अब यहाँ स्टक टर्नओभर सोधेको भयो र ओपनिङ स्टक र क्लोजिङ स्टकको रिलेसन पनि दिएको छ भनेपछि यो स्टक टर्नओभरमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज स्टकवाला हामीले फर्मुला राख्नु पर्यो, ठिक छ। किन भन्दा यहाँ ओपनिङ स्टक इज लेस बाई 10,000 देन क्लोजिङ स्टक भनेर यसरी ओपनिङ स्टक र क्लोजिङ स्टकको पनि डेटा दियो, इन्फर्मेसन दियो र कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ, ठिक छ। र त्यसैगरी अपरेटिङ एक्सपेन्सेस क्लोजिङ डेप्टर्स क्यापिटल इम्प्लोइड दिएको रहेछ ट्याक्स पनि दिएको छ भने ओपनिङ स्टक रिक्वायर्ड फर्स्टमा चाहिँ के त हाम्रो ओपनिङ स्टक सोधेको छ भने अब हामी स्टक टर्नओभरबाट सुरु गर्नु पर्यो र यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ एभरेज स्टक गर्नु पर्यो ठीक छ र यहाँ स्टक टर्नओभर 8.4 टाइम्स र कस्ट अफ गुड्स सोल्ड 210 दिएपछि एभरेज स्टक चाहिँ 25000 आयो हाम्रो एभरेज स्टक चाहिँ के त 25000 आयो। अब हामीलाई चाहिँ के त क्वेशनले के दिएको छ भन्दा ओपनिङ स्टक इज लेस बाई 10,000 देन क्लोजिङ स्टक। ओपनिङ स्टक चाहिँ कम रहेछ क्लोजिङ स्टक भन्दा ठीक छ। ओपनिङ स्टक कम भनेपछि ओपनिङ स्टकलाई चाहिँ हामीले एक्स मान्यौं भने क्लोजिङ स्टक चाहिँ 10,000 ले बढी हुन्छ नि त। त्यही भएर ओपनिङ स्टकलाई चाहिँ एक्स मान्ने, क्लोजिङ स्टक चाहिँ के त 10,000 ले बढी हुन्छ। त्यही भएर एक्स प्लस 10,000 ठीक छ। र अब यो भइसकेपछि अब हामी फेरि एभरेज स्टकको फर्मुला राख्ने, त्यो भनेको ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइड बाइ 2 हुन्छ र ओपनिङ स्टक भनेको एक्स, क्लोजिङ स्टक भनेको एक्स प्लस 10,000 गर्दाखेरि के त 2 ले डिभाइड गर्छौं र हामीले सिम्प्लिफाई गर्दाखेरि एक्स भनेको 20,000 आउँछ। एक्स भनेकै ओपनिङ स्टक हो र जुन रिक्वायर्ड हो हामीलाई ठीक छ। र दोस्रोमा चाहिँ के त डेप्टर्स टर्नओभर सोधेको छ। डेप्टर्स टर्नओभर भनेको क्रेडिट सेल्स हो खास, तर अब यहाँ एउटै सेल्स मात्र दिएको छ र दिएको छैन त्यो पनि निकाल्नु पर्छ ठीक छ। मैले त्यही भएर सेल्स मात्र लेखेँ, सेल्स बाई डेप्टर्स। अब यहाँ सेल्स त दिएको छैन, डेप्टर्स चाहिँ यहाँ 50,000 रुपैयाँ दिएको छ यो ठीक छ। र यहाँ क्रेडिट सेल्स लेख्न पनि सकिन्छ, क्रेडिट सेल्स चाहिँ लेख्नु राम्रो अझ है, क्रेडिट सेल्स लेख्नु होला। र अनि डेप्टर्स, अब डेप्टर्स त दिएको छ भने सेल्स दिएको छैन। अब सेल्स चाहिँ के त यो थोरै नयाँ तरिकाबाट गर्छौं है, म चाहिँ यो तरिका फलो गर्छु, एकदम सजिलो छ यो, अघि पनि गर्यौं हामीले। कस्ट अफ गुड्स सोल्ड प्लस ग्रस प्रफिट इज इक्वल्स टू सेल्स, तर हामीलाई चाहिँ कस्ट ग्रस प्रफिट 30% दिएको छ भने त्यसको मतलब कस्ट अफ गुड्स सोल्ड मस्ट बी 70% ठीक छ। र किन भन्दा सेल्स भनेको 100 हुन्छ नि त, भने कस्ट अफ गुड्स सोल्डको फिगर थाहा छ हामीलाई, एउटाको चाहिँ फिगर दिएकै हुन्छ हामीलाई ठीक छ। एउटाको अमाउन्ट दिएन भने त कसरी निकाल्ने ठीक छ। र यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड 2,10,000 दिएको छ भने अब हामीलाई चाहिने त सेल्स हो, भने सेल्स भनेको चाहिँ के त 100% हो भने पहिला 1% निकाल्ने। 1% भनेको चाहिँ के त हामीलाई कस्ट अफ गुड्स सोल्डको फिगर थाहा छ, कस्ट अफ गुड्स सोल्डको अमाउन्ट लेख्ने र पर्सेन्टेज तल लेखेपछि त पर्सेन्टेज तलले डिभाइड गरेपछि वास्तवमा त्यो 1% हुन जान्छ। हामीले चाहिने 100% हो सेल्स भनेको ठीक छ। र त्यो गर्दा 3,00,000 वा अब हैन म पुरानै तरिका गर्छु भन्न पनि पाइयो, यो पनि छदैछ है। जस्तै यो केसमा सेल्सलाई एक्स मान्ने र हामीलाई थाहा छ कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रफिट, अनि सेल्स भनेको एक्स, ग्रस प्रफिट भनेको 30% अफ एक्स। र अब यहाँ 30/100 गरेर लामो तरिका हुन्छ, त्यसरी नगर्नु होला। त्यो भनेको यो भनेको जस्तै 0.3 हुन्छ यो ठीक छ, किन भन्दा डिवाइड बाई 100 गरेपछि 0.3x भयो ठीक छ। अनि x माइनस 0.3x भनेपछि 0.7x बाँकी हुन्छ ठीक छ। यो भनेको 1x, यो भनेको 0.3x भनेपछि 1बाट 0.3 घटाएपछि 0.7 हुन्छ है। अनि 0.7x इज इक्वल्स टू 2,10,000 र सेल्स भनेको 3,00,000। यसरी गर्न मन लाग्छ भने यसरी गर्नुहोस् र यो नयाँ तरिका पनि गर्न सक्नुहुन्छ। दुईटामा एउटा गर्नुहोस्, फेरि दुवै तरिका नगर्नु होला ठीक छ। र यसरी सेल्स आयो र 6 टाइम्स चाहिँ हाम्रो डेप्टर्स टर्नओभर रेशियो ठीक छ। र हाम्रो अपरेटिङ रेशियो, अपरेटिङ रेशियो भन्ने बित्तिकै त्यो अपरेटिङ एक्सपेन्सेस भन्न खोजेको हो है। र कस्ट अफ गुड्स सोल्ड पनि हाम्रो अपरेटिङ एक्सपेन्सेस हो, र अदर अपरेटिङ एक्सपेन्सेस डिभाइड बाइ सेल्स। अब कस्ट अफ गुड्स सोल्ड 210 हामीले दिएकै छ, अदर अपरेटिङ एक्सपेन्सेस 60 पनि दिएकै छ, सेल्स हामीले भर्खर निकाल्यौं, गर्दा 0.9 और 90% ठीक छ। र लास्टमा रिटर्न अन क्यापिटल इम्प्लोइड, अब यहाँ नेट प्रफिट त दिएको छैन भने अब नेट प्रफिट चाहिँ हाम्रो यो स्टेटमेन्टबाट निकाल्नु पर्यो। यसलाई इन्कम स्टेटमेन्ट भनिन्छ वास्तवमा है। फर्स्टमा सेल्स हामीले भर्खर निकाल्यौँ 3,00,000, अनि कस्ट अफ गुड्स सोल्ड 2,10,000 द्याट इज गिभन, एन्ड ग्रस प्रफिट अपरेटिङ एक्सपेन्सेस 60,000 गिभन। ओके, नाउ दिस इज कल्ड अपरेटिङ प्रफिट एन्ड वी कल इट EBIT, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, एन्ड इन केस अफ इन्ट्रेस्ट देयर इज नथिङ मेन्सन एन्ड देयर इज नो loan also, loan or debenture, so interest is nil, and EBT, earning before tax, and tax rate is given as 40%, so after deducting tax 40% we get net profit after tax or earning after tax, that is 18,000 okay. अनि त्यो चाहिँ के त 18,000 यहाँ आयो, र इन्ट्रेस्ट छैन। हामीलाई चाहिँ क्यापिटल इम्प्लोइडको फर्मुलामा चाहिँ के त इन्ट्रेस्ट एक्सपेन्सेस पनि राख्नुपर्छ, जुन यहाँ छैन, 0 भयो, र क्यापिटल इम्प्लोइड 1,00,000 रुपैयाँ दिएको छ, र यो भनेको 0.18 और 18% हुन्छ ठीक छ। अब हामी पांचों क्वेश्चन में छो यो 2066 साल को क्वेश्चन हो। इसमें नेट प्रॉफिट देखिए करेंट लायबिलिटी फिक्स एसेट्स कैपिटल इम्प्लॉइड लंग टर्म डेट। अब कैपिटल इम्प्लॉइड र लंग टर्म डेट दिएपछि यहाँबाट इक्विटी निस्किन्छ ठीक छ र फिक्स एसेट्स टर्नओभर पनि दिएको छ। फिक्स एसेट्स टर्नओभर र फिक्स एसेट्स दिने बित्तिकै हामीले सेल्स निकाल्न सक्छौं। यसरी एनालाइसिस गरिहाल्ने पहिला नै है। र त्यसैगरी अर्को चाहिँ के त भन्दा यहाँ करेन्ट लायबिलिटी दिएको छ। करेन्ट लायबिलिटी र क्यापिटल इम्प्लोइड जोड्यौं भने हाम्रो टोटल लायबिलिटीज आउँछ, त्यो पनि याद गर्न सक्छौं। टोटल लायबिलिटीज भनेकै टोटल एसेट्स हो। हामीलाई चाहिँ जस्तै यो ब्यालेन्स सिटको यो लायबिलिटी यो हाम्रो लायबिलिटी साइड र एसेट साइडको ठ्याक्कै थाहा हुनुपर्छ। जस्तै लायबिलिटीजमा इक्विटी र लङ टर्म डेब्टको समलाई हामी क्यापिटल इम्प्लोइड भन्छौं र लङ टर्म डेब्ट र करेन्ट लायबिलिटीको समलाई टोटल डेब्ट भन्छौं ठीक छ। र अब यो क्यापिटल इम्प्लोइड र करेन्ट लायबिलिटीको समलाई हामी टोटल लायबिलिटीज वा टोटल लायबिलिटीज भन्छौं, जुन टोटल एसेट्ससँग इक्वल हुन्छ। र टोटल एसेट्समा पनि दुईटा एसेट्स मेनली फिक्स एसेट्स र करेन्ट एसेट्स हुन्छ। फिक्टिसियस एसेट्स एकदमै थोरै प्रब्लमहरुमा हुन्छ, मिसलिनियस एक्सपेन्डिचर पनि भन्छौं, जसलाई मैले चाहिँ त्यो देखाइन यहाँ ठीक छ। र यहाँ यही कन्सेप्ट युज हुन्छ किन भन्दा हामीलाई फर्स्टमा करेन्ट एसेट्स सोधेको छ, करेन्ट लायबिलिटी दिएको छ, करेन्ट एसेट्स चाहिँ लुकाएर दिएको छ भने अब त्यो करेन्ट एसेट्स कहाँबाट खोज्ने त भन्दा पहिला टोटल लायबिलिटीज निकाल्छौं। जस्तै क्यापिटल इम्प्लोइड र करेन्ट लायबिलिटीज जोडेपछि टोटल लायबिलिटीज आयो 18 लाख र त्यो टोटल लायबिलिटीज भनेकै टोटल एसेट्स भयो। र फेरि हामीलाई फिक्स एसेट्स दिएको छ, फिक्स एसेट्स भनेको 6,50,000 छ भने अब 6,50,000 चाहिँ हाम्रो फिक्स एसेट्स भयो र करेन्ट एसेट्स भनेको हाम्रो 11,50,000 भयो ठीक छ। त्यसरी चाहिँ आउँछ। र हामीले के एज्युम गर्नु पर्यो भन्दा एज्युम देयर इज नो फिक्टिसियस एसेट्स वा मिसलिनियस एक्सपेन्डिचर चाहिँ छैन भनेर एज्युम गर्नु पर्यो ठीक छ। अब यो लेख्दा राम्रो हो, अब नलेख्न पनि सकिन्छ, यो लेखेन भने पनि त्यही कुरो हुन्छ, एज्युम्ड हुन्छ ठीक छ। र अब त्यहाँबाट त्यसरी करेन्ट एसेट्स निकाल्यौं, करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटी त्यो चाहिँ दिएकै छ र 3.8333 टाइम्स ठीक छ। और इज टु 1 अल्सो यु क्यान राइट इज टु 1 ओके। र त्यसैगरी नेट प्रॉफिट रेशियोमा नेट प्रॉफिट डिवाइड बाइ सेल्स। अब सेल्स त मैले अघि नै भनिहाले, यहाँ फिक्स एसेट्स र फिक्स एसेट्स टर्नओभर दिएपछि त्यहाँबाट निकाल्छौं। पहिला फिक्स एसेट्स र फिक्स एसेट्स टर्नओभर बाट चाहिँ के त यो सेल्स 16,25,000 आयो र त्यो 16,25,000 यहाँ युज गरेर 6.15% हाम्रो नेट प्रॉफिट रेशियो हो। त्यसैगरी रिटर्न अन क्यापिटल इम्प्लोइड, त्यसमा नेट प्रॉफिट प्लस इन्ट्रेस्ट एक्सपेन्सेस हो। यहाँ चाहिँ नेट प्रॉफिट फर्स्टमै दिएको छ, नेट प्रॉफिट आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको हाम्रो इबी नेट प्रॉफिट आफ्टर ट्याक्स भनेकै पहिला इन्ट्रेस्ट पनि घटाइसकेको ट्याक्स पनि घटाइसकेको त हो नि, त्यही भएर त्यसमा कन्फ्युज हुनु पर्दैन। त्यो भनेकै नेट प्रॉफिट आफ्टर टैक्स हो। र इंट्रेस्ट एक्सपेन्सेस 30,000 रुपया, त्यो चाहिँ हाम्रो 3 लाख रुपया डेब्ट रहेछ, 3 लाख को 10% भनेको 30,000 रुपया। अनि क्यापिटल इम्प्लोइड चाहिँ के त दिएको छ हामीलाई 15 लाख र त्यो भनेको के त पहिला यसरी डेसिमलमा देखाउँदा राम्रो है, अनि त्यसपछि पर्सेन्टेजमा देखाउँदा राम्रो, किन नत्र यहाँ इन्टु 100 गर्नु पर्यो, त्यो भन्दा यही सजिलो र छिटो हुन्छ ठीक छ। र त्यसैगरी डी मा चाहिँ रिटर्न अन शेयर होल्डर्स फन्ड वा शेयर होल्डर्स इक्विटी वा इक्विटी एउटै कुरा हो, नेट प्रॉफिट डिवाइड बाइ इक्विटी। नेट प्रॉफिट चाहिँ के त दिएको छ र इक्विटी चाहिँ फेरि खोज्नुपर्छ। हामीलाई के थाहा छ क्यापिटल इम्प्लोइड भनेको इक्विटी र लङ टर्म डेब्टको सम हो ठीक छ। यो फर्मुला आफै बनाउने हो, सबै कन्ठ गरेर साध्यै छैन, यो फर्मेट कन्ठ गर्ने त्यसपछि यो फर्मुला आफै जे चाहिन्छ र त्यहाँको गिवन इन्फर्मेसन अनुसार फर्मुलालाई यताउता बनाउने। अब यसको लागि पनि फर्मुला बनाएर जस्तै इक्विटी भनेको क्यापिटल इम्प्लोइड माइनस लङ टर्म डेब्ट वा लङ टर्म डेब्ट भनेको क्यापिटल इम्प्लोइड माइनस इक्विटी, त्यसरी फर्मुला बनाएर साध्यै हुँदैन है। जहिले पनि के त यो मदर फर्मुला एउटा याद गर्ने र आफूलाई जुन चाहिएको त्यो चाहिँ के त सिम्प्लिफाई गरेर निकाल्ने। जस्तै क्यापिटल इम्प्लोइड भनेको इक्विटी र लङ टर्म डेब्ट हो, यहाँ जुनसुकै कुरा चाहियोस् यही फर्मुला राख्नु होला जहिले पनि ठीक छ। र त्यो भयो भने हामीलाई धेरै फर्मुला कन्ट्रोल गर्नुपर्ने बर्डन हुँदैन है। र क्यापिटल इम्प्लोइड 15 लाख र इक्विटी मिसिङ छ, लङ टर्म डेब्ट 3 लाख भनेपछि इक्विटी मस्ट बी 12 लाख है, त्यो भएर 12 लाख यहाँ गरेपछि के त 8.3333% आयो ठीक छ। अब हामी अर्को क्वेसनमा छौँ, यो चाहिँ 64 सालको क्वेसन हो। यसमा के दिएको छ यसो हेरौँ, एभरेज इन्भेन्ट्री दिएको छ, अनि इन्भेन्ट्री टर्नओभर त्यसपछि ग्रस प्रफिट पनि दिएको छ भनेपछि यहाँ चाहिँ के त अब यो इन्भेन्ट्री टर्नओभरको कस्ट अफ गुड्स सोल्डवाला फर्मुला लगाउनु पर्यो। र त्यसपछि क्रेडिट सेल्स चाहिँ 80% अफ टोटल सेल्सको 80% चाहिँ क्रेडिट सेल्स रहेछ भनेपछि हाम्रो यो हाम्रो डेब्टर्स टर्नओभरमा चाहिँ क्रेडिट सेल्स नै युज गर्न पाइयो। र त्यसैगरी एभरेज रिसिभेबल पनि दिएको छ, ग्रस प्रफिट मार्जिन टोटल एसेट्स दिएको भयो ठीक छ। र डेब्टर्स टर्नओभर अब डेप्टर्स टर्नओवर को फर्मुला हमें थाहा छ, क्रेडिट सेल्स डिवाइड बाई एवरेज डेप्टर्स। अब एवरेज डेप्टर्स वा एवरेज रिसिवेबल चाहिँ दिएको छ तर सेल्स चाहिँ दिएको छैन भने सेल्स चाहिँ यहाँबाट निकाल्न मिल्छ इन्भेन्ट्री टर्नओभरबाट र इन्भेन्ट्री टर्नओभर पनि फेरि कस्ट अफ गुड्स सोल्डवाला लगाउनु पर्यो, ठीक छ। र कस्ट अफ गुड्स सोल्डवाला लगाउँ पहिला र एभरेज इन्भेन्ट्री गर्दा कस्ट अफ गुड्स सोल्ड 18 लाख रुपैयाँ आयो, ठीक छ। अब कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि अब हामी चाहिँ के त सेल्स निकालौँ। अब हामीलाई ग्रस प्रफिट 20% दिएको छ भने सेल्सलाई एक्स मानौँ अघिको जस्तै र ग्रस प्रफिट चाहिँ 20% अफ एक्स भयो, ठिक छ। र त्यहाँबाट एक्सको भ्यालु वा सेल्सको भ्यालु 22,50,000 आयो, ठिक छ। वा अब नयाँ तरिका पनि छ है, नयाँ तरिका पनि मैले अल्टरनेटिभली अघिको जस्तै हो नगरे पनि हुन्छ तर पनि चाहिँ के त मैले चाहिँ दुईटै तरिका गरेँ। तपाईलाई जुन सजिलो लाग्छ त्यो फलो गर्नु होला, ठिक छ। कन्फ्युज हुन चाहिँ पाइएन, मलाई चाहिँ यो सही लाग्छ है। जस्तै कस्ट अफ गुड्स सोल्ड 80% भयो, ग्रस प्रफिट 20 र सेल्स भनेको 100। हामीलाई कस्ट अफ गुड्स सोल्डको भ्यालु थाहा छ 18 लाख र अब सेल्स थाहा छैन भने हामीलाई थाहा भएको भ्यालुबाट गर्ने। थाहा भएको भनेको 18 लाख, 18 लाख डिभाइड बाई 18 लाख भनेको 80,000 भने 80% भनेपछि 80%लाई डिभाइड गरेपछि यो 1% हुन्छ। अनि हामीलाई सेल्स भनेको त 100% हो भने 100 मल्टिप्लाई गरेपछि 22,50,000, त्यही कुरा हो, ठिक छ। र अब 22,50,000बाट जस्तै 18 लाख घटायो भने त ग्रस प्रफिट 4,50,000 आयो, ठिक छ। 4,50,000 ग्रस प्रफिट यदि चाहिएको खण्डमा हामी निकाल्न सक्छौँ। मानौ ग्रस प्रफिट र सेल्स हामीलाई थाहा छैन अरे, मानौ ग्रस प्रफिट र सेल्स दुइटै थाहा छैन। हामीलाई चाहिँ ग्रस प्रफिटको फिगर निकाल्नु पर्यो हाम्रो यो मोडल अनुसार भए। जस्तै 18 लाख हामीलाई थाहा भएको 18 लाख, 18 लाख डिभाइड बाई 80 गऱ्यो भने कति त त्यो 1% भयो। अनि हामीलाई ग्रस प्रफिट भनेको 20% हो थाहा छ भने 20% गऱ्यो भने ठ्याक्कै 4,50,000 आउँछ, ठिक छ। यो तरिकाबाट एकदम सजिलै चाहिँ के त हामी निकाल्न सक्छौँ है। र अहिले ग्रस प्रफिट त चाहिँदैन थियो तै पनि मैले चाहिँ यो हाम्रो गर्न सिक्ने तरिका मात्रै हो अहिले, ठिक छ। र अब डेप्टर्स टर्नओभर रेसियो, डेप्टर्स टर्नओभरमा चाहिँ यहाँ क्रेडिट सेल्स पनि छ भने क्रेडिट सेल्स बाई डेप्टर्स भयो र क्रेडिट सेल्स भनेको त 80% अफ टोटल हो भने टोटलको 80% भनेको हाम्रो यो 18 लाख हुन्छ, ठिक छ। 18 लाख डिभाइड बाई 2,40,000 गर्दा 7.5 टाइम्स आउँछ, ठिक छ, टर्नओभर टाइम्स। त्यसै गरी एभरेज कलेक्सन पिरियड यो भनेको डेज इन अयर डिभाइड बाई क्रेडिट सेल्स इन्टु एभरेज रिसिभेबल हो यो है। 360 माने मैले, यहाँ केही दिएको छैन भने डेज 360 नै माने मैले। र 18 लाख भयो इन्टु यो क्रेडिट सेल्स भनेको त 18 लाख, त्यो भनेको के त त्यही 80% अफ 22,50,000 हो। र एभरेज एकाउन्ट रिसिभेबल भनेको हामीलाई दिएको छ 2,40,000, ठिक छ। र 2,40 गर्दा 48 डेज आयो, ठिक छ। र सीमा हामीलाई टोटल सेल्स छ, हामीले टोटल सेल्स त अघि नै निकालिसकेका छौँ तै पनि यहाँ निकालेर देखाइ यहाँ फेरि देखाइदिउँ है। र डीमा टोटल एसेट्स टर्नओभर भनेको त सजिलो भइहाल्यो, सेल्स बाई टोटल एसेट्स। अब सेल्स हामीले निकालिहाल्यौँ, टोटल एसेट्स चाहिँ हामीलाई 10 लाख रुपियाँ दिएको छ भने 2.25 टाइम्स, ठिक छ। अब हामी 7औं क्वेसनमा छौँ, यो चाहिँ 2060 सालको क्वेसन हो। यसमा कमन स्टक दिएको छ 2 लाख रुपैयाँ, यो लिगल भ्यालु भनेको पार भ्यालु हो, पार भ्यालु चाहिँ 100 रुपियाँ रहेछ। प्रिफरेन्स सेयर्स 10% डिभिडेन्ड, नेट इन्कम आफ्टर ट्याक्स भनेको अर्निङ आफ्टर ट्याक्स हो त्यो इएटी, वा नेट प्रफिट भनेको त्यही नै हो। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस, टोटल एसेट्स, मार्केट प्राइस अफ सेयर्स, त्यो सेयर्सको चाहिँ मार्केटमा प्राइस दिएको हो त्यो है। 12.75 पैसामा ट्रेडिङ भइरहेको छ भन्न खोजेको हो त्यो कम्पनीको सेयर। त्यसै गरी सेयर होल्डर्स इक्विटी र इक्विटी डिभिडेन्ड पर सेयर, एक सेयरमा चाहिँ 10 रुपियाँ चाहिँ डिभिडेन्ड दिएको रहेछ, ठिक छ। र अब यसमा 4वटा यो रिक्वायरमेन्ट भयो। रिटर्न अन एसेट्स भनेको नेट प्रफिट प्लस इन्ट्रेस्ट डिभाइड बाई टोटल एसेट्स, यहाँ जम्मै कुरा दिएकै छ है, यो 12.67% भयो। दोस्रोमा हाम्रो रिटर्न अन कमन सेयर होल्डर्स इक्विटी, अब कमन सेयर होल्डर्स इक्विटीको मात्रै रिटर्न भन्न खोजेको हो यो। यसमा चाहिँ के त कमन सेयर होल्डर्स भन्ने बित्तिकै प्रिफरेन्स सेयर्स पर्दैन, त्यही भएर माथि नेट प्रफिट माइनस प्रिफरेन्स सेयर्सले पाउने डिभिडेन्ड त्यो घटाउँछौँ, ठिक छ। र तल चाहिँ के त डिभिजन पनि कमन सेयर होल्डर्स इक्विटी जसमा प्रिफरेन्स सेयर्स क्यापिटल हुँदैन। अब नेट प्रफिट 45,000 दिएको छ, डिभिडेन्ड चाहिँ के त 10% भनेको छ प्रिफरेन्स सेयर्सको भने 1 लाखको 10% भनेको 10,000। अनि कमन सेयर होल्डर्स इक्विटी 360 हो दिएकै छ र यसमा प्रिफरेन्स सेयर्सको क्यापिटल घटायो भने कमन सेयर होल्डर्स इक्विटी आउँछ। जस्तै कमन सेयर होल्डर्स इक्विटी वा कमन सेयर होल्डर्स फन्डको चाहिँ हाम्रो फर्मुला भनेको सेयर होल्डर्स इक्विटी माइनस प्रिफरेन्स सेयर्स क्यापिटल, वा त्यो भने पनि हुन्छ वा अर्को तरिका भने यो यहाँ चाहिँ यो युज गऱ्यौँ, ठिक छ। र अर्को तरिका भनेको इक्विटी सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस र माइनस फिक्टिसियस एसेट्स। रिजर्भ एन्ड सरप्लस भनेको एकुमुलेटेड प्रफिट, रिटेन अर्निङ, जेनरल रिजर्भहरू, सेयर प्रिमियम, त्यस्ता कुराहरू जम्मै के त रिजर्भ एन्ड सरप्लस हो। सेयर प्रिमियमहरू भयो, ठिक छ। र त्यसमा फिक्टिसियस एसेट्स वा मिसलिनियस एक्सपेन्डिचर घटायौं भने कमन शेयर होल्डर्स फन्ड आउँछ र यसमा फेरि अर्को प्रिफरेन्सियल क्यापिटल पनि जोड्यो भने शेयर होल्डर्स इक्विटी आउँछ। ठीक छ, अब यहाँ चाहिँ के त कमन शेयर होल्डर्स इक्विटी भनेको या शेयर होल्डर्स इक्विटी र प्रिफरेन्सियल दिएको केसमा हामी यो फर्मुला युज गर्छौं। ठीक छ, र हाम्रो 13.46% हाम्रो रिटर्न आयो। र त्यसैगरी अर्को ईपीएस, ईपीएस भनेको नेट प्रफिट माइनस प्रिफरेन्सेस को डिभिडेन्ड डिभाइडेड नम्बर अफ इक्विटी शेयर्स भयो र यो गर्दाखेरि 17.50 रुपैयाँ आयो। प्राइस अर्निङ रेसियो, प्राइस अर्निङ भनेको मार्केट प्राइस डिभाइड बाई ईपीएस। अब यहाँ चाहिँ थोरै अब क्वेसनको थोरै गडबडी हो, अर्निङ पर सेयर चाहिँ 17 रुपैयाँ छ, अब मार्केट प्राइस 12 रुपैयाँ, यो चाहिँ अलि नमिल्ने क्वेसन हो यो है। जस्तै मार्केट प्राइस चाहिँ एकदमै बढी हुन्छ, ठीक छ, र अर्निङ पर सेयर एकदम थोरै हुन्छ। अर्निङ पर सेयर मानौ 20 रुपैयाँ छ भने मार्केट प्राइस भनेको 150, 200, 300 त्यस्तो हुनसक्छ। ठीक छ, प्र्याक्टिकल लाइफमा हामी हेर्छौँ भने नर्मली पिई रेसियो भनेको 15 देखि 20 टाइम्सलाई चाहिँ के त एउटा राम्रो खालको चाहिँ के त पिई रेसियो भनेर भनिन्छ। अब यहाँ भनेको 0.73 टाइम्स आयो। अब ठिकै छ, क्वेसन अब आइसकेपछि अब हामीले सोल्युसन गर्नुपर्यो। ठिक छ, अब हामी यो मोडल हामीसँग बीबीएस फर्स्ट इयरको अहिले दुईटा मोडल छ। एउटा मोडल मैले फर्स्ट नम्बरमा गरेँ, यो चाहिँ दोस्रो मोडल हो। यो चाहिँ हामीलाई यसरी ब्यालेन्स सिट दुईटा वर्षको र इन्कम स्टेटमेन्ट दिएको खालको र 10वटा हामीलाई क्वेसन सोधेको छ र यस्तो खालको सोध्यो भने 15 मार्क्सको सोध्छ र यहाँ पनि 15 मार्क्स नै दिएको छ। वास्तवमा यस्तो जम्मै दियो भने धेरै रेसियोहरू निकाल्नुपर्छ र त्यो सजिलो हो है, त्यसलाई लुकाएर दिएको त्यस्तो। जस्तै अब एउटा आइटम निकाल्नको लागि कति घुम्नुपर्ने, घुमाउरो बाटो युज गर्नुपर्ने त्यस्तो हुँदैन। यहाँ जम्मै इन्फर्मेसन क्लियरली दिएको हुन्छ, अलिकति लामो सोधेको हुन्छ। ठिक छ, ओके, लामो भएर केही टेन्सन छैन हामीलाई। ठिक छ, र यस्तो खालको दियो भने झन् सजिलो हो। ठिक छ, जस्तै अब फर्स्टमा हामीलाई करेन्ट रेसियो सोधेको छ। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लायबिलिटी हो। पहिला म चिन्ह लगाउँछु है। जस्तै सेयर क्यापिटल भनेको सेयर होल्डर्स इक्विटी, सेयर प्रिमियम पनि सेयर होल्डर्स इक्विटी, जेनरल रिजर्भ अनि यो रिटेन अर्निङ, त्यो चाहिँ के त सेयर होल्डर्स इक्विटी भयो। त्यसै गरी करेन्ट लायबिलिटी भनेको यो दुईवटा एकाउन्ट्स पेएबल र ब्याङ्क ओभरड्राफ्ट। करेन्ट लायबिलिटी यो डिभेन्चर भनेको लङ टर्म डेट। त्यसै गरी यहाँ फिक्स एसेट्स, यो हाम्रो फिक्स एसेट्स, फिक्स एसेट्स भयो। इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट नै भयो। ठिक छ, र यो तिनवटा भनेको करेन्ट एसेट्स, इन्भेन्ट्री, एकाउन्ट रिसिभेबल र क्यास। अनि प्रिलिमिनरी एक्सपेन्सेस भनेको फिक्टिसियस एसेट्स जुन सेयर होल्डर्स इक्विटी निकाल्दाखेरि घटाउनुपर्छ, त्यही भएर माइनस एससी लेखाएको छु मैले, वा अचम्मको एसेट्स भनेर बुझ्नु पऱ्यो। ठिक छ, अचम्मको एसेट्स किन भन्दा त्यो एसेट्स नै होइन, टोटल एसेट्स निकाल्दाखेरि पनि त्यो घटाउनुपर्छ, सेयर होल्डर्स इक्विटी निकाल्दाखेरि पनि त्यो घटाउने चिज हो। ठिक छ, वा अलि रिस्की आइटम पनि भन्न सक्छौँ। ठिक छ, जसरी पनि यो छुट्नु भएन, यो सेयर प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ के त छुटाउनु भएन। सेयर होल्डर्स इक्विटी निकाल्दा वा टोटल एसेट्स निकाल्दाखेरि पनि के त त्यो हामी डिडक्ट गर्छौँ। ठिक छ, फर्स्टमा हाम्रो करेन्ट रेसियो। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स, अब यहाँ करेन्ट एसेट्स भनेको यो तिनवटा र करेन्ट हाम्रो सबै रेसियोहरू चाहिँ के त 2075 को मात्रै सोधेको छ। ठिक छ, हामीलाई डाटा 74 र 75 को दिएको छ र 75 को मात्रै सोधेको छ। फर्स्टमा करेन्ट रेसियो भनेको करेन्ट एसेट्स भनेको यो तिनवटा भयो। ठिक छ, यो तिनवटाको सम 2,90,000, यो दुईवटाको सम भनेको 4,00,000। ठिक छ, त्यही भएर 290 डिभाइड बाई 4,00,000 गर्दाखेरि 0.725:1 और टाइम्स है, जे लेख्ने भयो। क्विक रेसियो भनेको चाहिँ के त यो इन्भेन्ट्री बाहेक, यो 1,00,000 बाहेक भनेपछि 1,90,000 डिभाइड बाई 4,00,000, यो भनेको 0.475:1। ठिक छ, थर्डमा हामीलाई डेट टु टोटल क्यापिटल भनेको छ, त्यो भनेको लङ टर्म डेट डिभाइड बाई क्यापिटल इम्प्लोइड। अब क्यापिटल इम्प्लोइड भनेको सेयर होल्डर्स इक्विटी प्लस लङ टर्म डेट। पहिला सेयर होल्डर्स इक्विटी निकालौँ। सेयर होल्डर्स इक्विटी यहाँ कतिवटा छ, 1, 2, 3, 4वटा सम अनि माइनस यो प्रिलिमिनरी एक्सपेन्सेस 10,000 गर्नुपऱ्यो। ठिक छ, त्यही भएर के त हामीले त्यही गऱ्यौँ, 4वटा चाहिँ के त जोड्यौँ अनि माइनस 10,000 गर्दा यो 19,90,000 चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी भयो। हामीलाई चाहिने हो क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड भनेको सेयर होल्डर्स इक्विटी प्लस लङ टर्म डेट। ठिक छ, लङ टर्म डेट भनेको हामीलाई थाहा छ त्यही 1,00,000 रुपियाँ भने 19,90,000मा 1,00,000 जोड्दा 20,90,000 भयो। ठिक छ, र त्यो गर्दाखेरि 0.0478 अर 4.78%। ठिक छ, त्यसै गरी अर्को इन्भेन्ट्री टर्नओभर। अब यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री हामी गर्न सक्छौँ, किन भन्दा कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ, इन्भेन्ट्री पनि यहाँ दुईवटा दिएको छ भने यो भनेको बिगिनिङ, यो भनेको इन्डिङ हुन्छ र यो दुईवटाको एभरेज भनेको 75,000 भयो। ठिक छ, त्यही भएर 75,000 र कस्ट अफ गुड्स सोल्ड चाहिँ 9,00,000 दिएकै छ, 12 टाइम्स भयो। ठिक छ, र टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स सेल्स भनेको 15 लाख र टोटल एसेट्स निकाल्दाखेरि चाहिँ के त यो 25 लाख चाहिँ युज गर्न पाइएन, ठिक छ। यो 10,000 घटाउँछौं, त्यो भनेको 24,90,000, ठिक छ। र यो भनेको 0.60 टाइम्स। अब यो चाहिँ कस्तो भन्दा अलिकति यो टोटल एसेट्स भन्दा नर्मली सेल्स बढी आउँथ्यो, ठिक छ। 8-10 टाइम्स 15 टाइम्ससम्म आउँथ्यो नर्मली हिसाबमा। अब यो चाहिँ के त एसेट्स भन्दा पनि सेल्स कम रहेछ भन्ने चाहिँ यसले देखाउँछ, ठिक छ। र त्यसै गरी नेट प्रफिट रेसियो, त्यो भनेको प्रफिट डिभाइड बाई सेल्स। प्रफिट 41 दिएकै छ र सेल्स हाम्रो 15 लाख दिएकै छ, त्यो भनेको 9.33% भयो। त्यसै गरी रिटर्न अन इक्विटी, नेट प्रफिट बाई इक्विटी, नेट प्रफिट 41, इक्विटी वी हेभ अलरेडी क्यालकुलेटेड हेयर एन्ड द्याट इज 7.04%। एन्ड रिटर्न अन इन्भेस्टमेन्ट, एक्चुअली रिटर्न अन इन्भेस्टमेन्ट एन्ड रिटर्न अन एसेट्स आर सिमिलर, ओके। एन्ड रिटर्न अन एसेट्स भनेको चाहिँ के त नेट प्रफिट प्लस इन्ट्रेस्ट अनि डिभिजन चाहिँ के त टोटल एसेट्स एक्सक्लुडिङ फिक्टिसियस एसेट्स, है। जस्तै यो हाम्रो फिक्टिसियस एसेट्सहरू छ भने हामी घटाउँछौँ, भनेपछि नेट प्रफिट र इन्ट्रेस्ट हामीलाई दिएकै छ 1,40,000 र इन्ट्रेस्ट चाहिँ यहाँ दिएको छ हामीलाई 10,000, भने टोटल एसेट्स एक्सक्लुडिङ फिक्टिसियस एसेट्स भनेको 24,90,000 भयो र त्यो भनेको 6.02%, ठिक छ। अब यहाँ चाहिँ डाइरेक्ट लेखिदिएँ, यो पहिला डेसिमलमा देखाएर पर्सेन्टेजमा देखाउनु अझ राम्रो, है। यहाँ ठाउँ भएन, त्यही भएर है तपाईँहरूको त ठाउँ पुग्छ, है, कपीमा। त्यसै गरी अर्को भनेको हाम्रो इन्ट्रेस्ट कभरेज। अब इन्ट्रेस्ट कभरेज भनेको इबिआइटी बाई इन्ट्रेस्ट, यो इबिआइटी भनेको अपरेटिङ प्रफिट हो, है। यो इन्ट्रेस्ट भनेको 10,000 हामीले दिएको छ यहाँ, भने यो इन्ट्रेस्ट तिर्ने क्यापाबिलिटी सोधेको हो, त्यो भनेको इबिआइटी। अब इबिआइटी चाहिँ यहाँ निकाल्नुपर्ने हुन्छ। इबिआइटीको अर्थ अपरेटिङ प्रफिट, त्यो भनेको के हो भन्दा ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटायौँ भने अपरेटिङ प्रफिट वा इबिआइटी आउँछ। भने यो डेप्रिसिएसन अपरेटिङ हो, अनि डिबेन्चर प्रिमियम भनेको अपरेटिङ होइन, त्यो भनेको नन अपरेटिङ एक्सपेन्सेस हो, ठिक छ। त्यही भएर हामी यो घटाउँदैनौँ। इन्ट्रेस्ट पेड भनेको इबिआइटी पछि चाहिँ इन्ट्रेस्ट पे गर्ने हो, त्यो पनि घटाउँदैनौँ। त्यही भएर अदर अपरेटिङ एक्सपेन्सेस, त्यो चाहिँ के त अपरेटिङ एक्सपेन्सेस भयो। त्यही भएर यो 1,50,000 र यो 3 लाख गरेर 4,50,000 घटाउँछौँ यो 6 लाखबाट, ठिक छ। 6 लाखबाट यो 4,50,000 घटाउँदाखेरि 1,50,000 आउँछ, जुन इबिआइटी हो, ठिक छ। र त्यो भनेको 15 टाइम्स भन्, त्यसको मतलब के त इन्ट्रेस्ट तिर्नुपर्ने भन्दा हामीसँग 15 टाइम्स चाहिँ के त इन्ट्रेस्टको 15 टाइम्स चाहिँ हाम्रो इबिआइटी छ भन्न खोजेको हो यो, है। र त्यसै गरी लास्टमा एकाउन्ट रिसिभेबल। अब एकाउन्ट रिसिभेबल टर्नओभरमा क्रेडिट सेल्स युज हुन्छ। हामीलाई क्वेसनले यो 15 लाख टोटल सेल्समा 8 लाख चाहिँ क्रेडिट सेल्स हो भनेर दिएकै छ भने हामी चाहिँ क्रेडिट सेल्सलाई युज गर्छौँ 8 लाख, र एकाउन्ट रिसिभेबल यदि छ भने एभरेज युज गर्छौँ। छ हामीसँग दुईवटा वर्षको डाटा छ भनेपछि यो 2,35,000 र 90,000को एभरेज, त्यो भनेको कति छ 1,62,500 हुन्छ, र यो भनेको 4.92 टाइम्स आउँछ, ठिक छ। अब हामी लास्टमा छौँ। त्यो 8वटा क्वेसन गरिसकेपछि जे होस् त्यसले धेरै हेल्प गर्छ तपाईँहरूलाई, है। र त्यसको अलावा बुकहरूको इलस्ट्रेसनहरू पनि हेर्नु होला, ठिक छ। त्यति गरेपछि जे होस् त्यसले चाहिँ केही न केही तपाईँहरूलाई हेल्प हुन्छ भन्ने मैले सोचेको छु। र अब यो लास्टमा चाहिँ थिङ्स टु रिमेम्बरमा चाहिँ के त भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो वास्तवमा थर्ड पार्ट हो। यो पार्ट 1 र पार्ट 2 पहिला नै हेर्नु चाहिँ युट्युबमा छ, त्यसको लिङ्क पनि म तल राखिदिन्छु, त्यो चाहिँ हेर्नु होला। र यो चाहिँ बिबिएस, बिबिए, बिबिएम सबैको लागि यो फाइनेन्सियल एकाउन्टिङको रेसियो एनालाइसिसको लागि यो काम लाग्छ, है। मैले चाहिँ स्पेसली बिबिएसको क्वेसनहरू गरेँ, हाम्रो टियुको क्वेसनहरू गरेँ, तर उत्तिकै बिबिए र बिबिएम सबैलाई काम लाग्छ। त्यसै गरी फाइनेन्समा पनि रेसियो एनालाइसिस च्याप्टर छ, त्यहाँ चाहिँ के त अलिअलि फर्मुलाहरू थोरै फरक छ, अलिअलि सानोतिनो फर्मुलाहरूमा फरक छ, तर गर्ने तरिका एउटै नै हो फाइनेन्समा पनि, है। र यो हाम्रो यो ब्याचलर्सको लागि यो अकाउन्टको क्यास फ्लोको पनि मैले भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला, है। र यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई राम्रो लाग्यो कि लागेन, हेल्पफुल भयो कि भएन, यदि राम्रो लाग्यो भने लाइक गर्नु होला, ठीक छ। र कमेन्ट गर्नु होला, र केही मलाई फिडब्याक दिन चाहनुहुन्छ भने फिडब्याक पनि दिन सक्नुहुन्छ, ठीक छ। र च्यानललाई सब्स्क्राइब गर्नु होला, र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ साथीहरुलाई सेयर गरिदिनु होला, ठीक छ। अहिलेलाई यति नै गरौँ। नमस्ते, धन्यवाद।